माननीय अध्यक्ष ज्यू, यो गरिमामय सातौं अधिवेशनमा म सर्वप्रथम यो व्यवस्था ल्याउनका निम्ति आफ्नो ज्यानको आहुति दिने ती वीर अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, जसले यो आन्दोलनका निम्ति आफ्नो परिवार भन्दा राष्ट्र र राष्ट्रियताका निम्ति सङ्घर्ष गर्दै गर्दा विभिन्न बेलामा घाइते अपाङ्गहरू भई जीवनयापन गरिरहनु भएको छ। यस्ता घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र यो व्यवस्था ल्याउनका निम्ति नेतृत्व गर्नुहुने हाम्रा अग्रजहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। आज यस गरिमामय सदनमा हाम्रो पार्टीका उपाध्यक्ष कमरेड वामदेव गौतम उपस्थित हुनुहुन्छ। म उहाँलाई हार्दिक स्वागत गर्दै उहाँको सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। आज यस सदनमा उभिएर बोल्दै गर्दा हामी अत्यन्तै पीडाबोध गरिरहेका छौँ र एकपटक मलाई नेपाली महिला आन्दोलन र यसका उपलब्धिहरू स्मरण गर्न मन लागिरहेको छ। अत्यन्तै सङ्घर्ष र गौरवपूर्ण आन्दोलनका माध्यमबाट सती प्रथादेखि शीतल निवाससम्मको यात्रामा सँगै सहयात्रा गर्नुभएका महिला अधिकार समानता लोकतन्त्रका निम्ति सँगै आन्दोलनमा होमिनुभएका नेताहरूको आफ्नै मुखबाट र उहाँहरूकै निर्देशनबाट राष्ट्रपति जस्तो गरिमामय पदमा रहनुहुने सम्माननीय राष्ट्रपतिज्यूमाथि नैतिकताको प्रश्न उठाउने जुन दुसाहस गरियो त्यसलाई जुनसुकै शब्दले पनि घोर भर्सना गरे पनि कमी हुन्छ। सम्माननीय अध्यक्षज्यू, त्यस्ता आपराधिक नारा लगाउनेहरूलाई कारवाहीको दायरामा ल्याउन म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। महिलाहरूलाई पटक पटक अपमानित शब्दहरू एकपछि अर्को थप्दै जाँदा सम्पूर्ण महिलाहरूको शिर झुकेको छ। के यही हो लोकतन्त्र? के यही हो स्वतन्त्रता? के यसैका निम्ति थुप्रै महिलाहरूले बलिदानी गरेका थिए? के अझै कसैको पद प्रतिष्ठा र परिवारका निम्ति अझै हामीले नै अपमान कुरिरहनु पाइरहनु पर्ने हो? हामीले नै महिला आन्दोलनलाई अझै पनि यस्ता प्रवृत्तिका विरुद्ध अझै पनि लगाइरहनु पर्ने हो? यी र यस्ता प्रश्नहरू नेपाली महिलाहरूको मनमा उठिरहेका छन्। राज्यको पुनर्संरचना त हामीले गर्यौँ, तर हाम्रो सामन्तवादी चिन्तनको पुनर्संरचना गर्न सकेका रहेनछौँ, यो आभास भइरहेको छ। सम्माननीय अध्यक्षज्यू, संविधानका पाना पटक पटक पल्टाएर पढ्ने आदरणीय महानुभावहरूलाई मैले भन्न चाहन्छु, राष्ट्रपति विरुद्ध नारा गाउनभन्दा अगाडि सरकारले गरेका हरेक सिफारिसहरूको विषयमा संविधानमा राष्ट्रपतिको भूमिका के लेखिएको छ त्यो पनि एकपटक पढ्न म आग्रह गर्न चाहन्छु। कानुनको सर्वोच्चताको ख्यालै नगरी सर्वोच्च अदालतमा रहेको संसद विघटनको विषयमा सडकमा नारा लगाउनु के जायज हो त्यो समयले बताउनेछ। यसका पछाडिका कुराहरूलाई पनि, यसका पृष्ठभूमिलाहरूलाई पनि हामीले बुझ्न र विश्लेषण गर्न जरुरी छ। सरकारले गरेका कामको उल्टो व्याख्या गर्दै रेल र पानी जहाज खै, हस्पिटलहरू बनेको खै, सुन तस्करहरूलाई कारवाही भएको खै, हाइड्रो पावर र सिँचाइका योजनाहरू किन बनेनन्, तुहिन विस्थापित किन भएन, सडकमा मान्छेले दुःख पाए, भूमिहीनहरूले जग्गा पाएनन् जस्ता कुराहरू उल्टो प्रचार गरियो र सरकारलाई पटक पटक यस्ता प्रश्नहरू गरियो। यति मात्रै होइन, यस्ता थुप्रै योजनाहरू सरकारले आफ्नो बजेट मार्फत ल्याएर काम अगाडि बढाइसकेको छ, यो पनि जानकारी लिनका निम्ति म सडकमा नारा लगाउने साथीहरूलाई आग्रह गर्न चाहन्छु। यो त सबैले देखेकै कुरा हो। त्यति मात्र होइन, नेपाली भूमि जो भारतले कब्जा गरिरहेको थियो, कालापानी लिपुलेख र लिम्पुया दोहोरालाई समेट्ने गरी संविधान संशोधन र नक्सा प्रकाशन गर्ने त्यसको अगुवाई कसले गर्यो? त्यही गरे बापत आफ्नै दलबाट पद मुक्त गराउने खेलमा को सामेल भए? यो त जनताको नजरमा छिपेको छैन नि। म नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीको अन्तर्वार्ता स्मरण गर्न चाहन्छु। उहाँले त्यति बेला अन्तर्वार्ता दिँदै गर्दा मलाई त्यति विश्वास लागेको थिएन। उहाँले भनेका कुरा म स्मरण गर्न चाहन्छु, तर अहिले त्यसलाई हामीले सम्झिन मात्रै होइन बुझ्न पनि बाध्य भयौँ। उहाँले यस्तै यी र यस्तै काम गर्नेहरू, लोकतन्त्र गणतन्त्रका निम्ति काम गर्नेहरू, आफ्नो देशका निम्ति काम गर्नेहरूको नियति
फेरि पनि यस्तै हुन्छ भनेर त्यो अन्तर्वार्तामा भनिरहेको मलाई स्मरण गर्न मन लागेको छ। म उहाँलाई सम्मान पनि गर्न चाहन्छु, उहाँले त्यो बुझेर त्यति बेला अन्तर्वार्ता दिनुभएको रहेछ। जसले समावेशिता, लोकतन्त्र, गणतन्त्रका लागि आफ्नो जीवनको सम्पूर्ण शक्ति लगायो, ती अधिकारलाई संविधानमा लिपिबद्ध गर्यो, संविधान कार्यान्वयनमा प्रतिबद्धता व्यक्त गरिरहेको छ, उसैप्रति संविधान विरोधी, प्रतिगामी लगायतका आरोपहरू किमार्थ मान्य हुन सक्दैनन्। हिजो छिमेकीको मुख हेरेर आफ्नो देशको बारेमा बोल्न नसक्ने नेताहरू अहिले राष्ट्रवादी हुने? हिजो आवधिक निर्वाचनमा जाने कुरा, जनताबाट अनुमोदित हुने कुरा कसरी प्रतिगमन हुन्छ? यसको जवाब सार्वभौम जनताले दिनेछन्। यो सबै मिलेर यसको व्यवस्था बचाउन र बलियो बनाउनका निम्ति लागौँ म हार्दिक अनुरोध गर्न चाहन्छु। हिजो नेपाली महिला आन्दोलनको एउटा सिलसिलामा गरिमामय सदनमा 33% महिलाको उपस्थितिको कुरा, आमाको नामबाट नागरिकता बन्ने कुरा उठाइरहँदा वर्तमान राष्ट्रपतिज्यूले त्यति बेला त्यो आफ्नो कुरा उठाइरहँदा त्यो सदनमा हाँसोको पात्र बनाइएको थियो र कतिपय नजानेर होस्, जानेर वा नजानेर कतिपय महिलाहरूले पनि सदन छोडेर हिँडेको दुःखदायी इतिहास हामीसँग छ। तर पनि त्यसको निरन्तरता र 62-63 जनआन्दोलनले ल्याएको एउटा जुन उपलब्धि हो, त्यो उपलब्धिलाई संस्थागत गर्ने क्रममा हामी यहाँ छौँ। त्यसैले म यस गरिमामय सदन मार्फत सम्पूर्ण महिलाहरूको शिर झुक्ने गरी सडकमा नारा लगाइरहँदा हामीले कुन मूल्य र मान्यता बोकेका छौँ, त्यसमा पनि अझै कम्युनिस्ट पार्टीका नेताहरूको अगुवाईमा हुने सभामा जुन खालका नाराहरू लगाइए त्यो अत्यन्तै त्यसले हामीलाई शर्मिन्दा बनाएको छ र हाम्रो समाज कथापट्टि उन्मुख हुँदैछ भन्ने कुरा प्रश्न उठाएको छ। समय एक मिनट बाँकी। त्यसैले मैले सबैलाई एकातिर पार्टीभित्रैका प्रतिपक्ष जस्तो देखिने नेताहरू संसद पुनर्स्थापना हुन्छ र प्रधानमन्त्री बनाउला भनेर हेर्ने, अर्कोतिर प्रतिपक्षीय साथीहरू चुनाव हुन्छ र चुनावमा हामीले जितौँला भनेर सडकमा उहाँहरूले यो अलिकति नाटक गरे जस्तो गरी चुनाव प्रचार गरेको अवस्था हामीले देखिरहेका छौँ। त्यसैले हामी जे जसरी भए पनि निर्वाचनमा भाग लिनका निम्ति म सबैजनालाई हार्दिक आग्रह गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार। Thank you.